मेरो ब्याग प्याकिङ चाहिँ यति होला, केही पनि राखेको छैन। हेर्दा कति धेरै देखिन्छ होइन? मेरो कति 75 प्लस 5 लिटर हुन्छ, 75 लिटरको ब्याग कस्तो हुन्छ म तपाईँलाई देखाउँछु ब्याग प्याकिङ पछि। तर प्याकिङ गर्ने प्रोसेस चाहिँ यहीँ छ ल। अब चाहिँ हामी एयरपोर्टमा आइपुग्यौँ होइन, अब चाहिँ हामी एयरपोर्टभित्र चाहिँ इन्ट्री हुन्छ है। यो चाहिँ डोमेस्टिक टर्मिनल हो। सो हेलो एन्ड नमस्ते, अहिले चाहिँ हामी एयरपोर्टमा छौँ होइन। अब हामी चाहिँ हाम्रो फ्लाइटको वेटिङ गर्दैछौँ। कति 8 बजे हो अहिले, कति बज्यो 7:28 भनेपछि हामी 30 मिनट अझै वेट गरेर यहाँदेखि हाम्रो आजको फ्लाइट काठमाडौँदेखि नेपालगञ्ज एन्ड देन नेपालगञ्जदेखि तालचासम्मको फ्लाइट हुन्छ। अनि तालचादेखि मिनिमम 2 आवर हिँडेपछि हामी रारा तालमा पुग्छ। एन्ड देन सो अब चाहिँ हामी नेपालगञ्ज एयरपोर्ट पुगेर कति टाइम वेट गर्नुपर्छ उडनलो, सो त्यहाँसम्मको लागि चाहिँ हामी सँगसँगै आउनु है। अहिले नेपालगञ्ज एयरपोर्ट, अब हामी यहाँबाट तालचा एयरपोर्ट जान्छ। 11 बजेको हाम्रो यहाँदेखि डिपार्चर छ। सो स्टार्ट हुन्छ फ्रम हेयर, 2 आवरमा हामी राडाले पुग्छ होला, आई डोन्ट नो होइन, 2 आवर चाहिँ भनेर आएको थियो। सो यहाँदेखि चाहिँ अब हामी हिँड्नुपर्छ, तालचा एयरपोर्ट आइपुग्यो, अब चाहिँ हामी हिँड्न स्टार्ट गर्छौँ गाइस, बाई। सो हामी चाहिँ अहिले राराको राष्ट्रिय निकुञ्ज अफिस अगाडि छौँ होइन, यहाँ चाहिँ इन्ट्री गर्नुपर्ने रहेछ। अनि इन्ट्री गर्नलाई हाम्रो होटेलको भाइ गएको छ। अनि अब यहाँ इन्ट्री गरेपछि हामी 3 घन्टा हिँडेर रारा लेक पुग्नेछौँ। अहिले चाहिँ हामी एकछिन रेस्ट टाइम 10 मिनट। त्यस सैनिक इलाका, यहाँ पनि नाम दिनुपर्छ, श्री दल गुरुम तालचा। चिज है पानी, त्यो अहिले भन्दै थियो फ्रिजको जस्तै पानी हुन्छ अहिले माथि हाल्नु। ठाकुरनाथ मन्दिर, ठाकुरनाथ टेम्पल, रारा राष्ट्रिय निकुञ्जभित्र मन्दिर पनि रहेछ एउटा, मन्दिर चाहिँ यता छ, हामी दर्शन पनि गरौँ न त। सो मन्दिर दर्शन गरौँ, अब बनाउँदै चाहिँ रहेछ। ठाकुरनाथदेखि रारासम्म 4 किलोमिटर रहेछ होइन, 2 घन्टा चाहिँ टाइम लाग्दो रहेछ। अब हामी रारा पुग्नलाई चाहिँ लकडाउन पछिको बाटो भएर भन्नाले, लकडाउन पछिको फर्स्ट सेसन भयो नि त यो ट्रेकिङको, त्यही भएर बाटो चाहिँ अब बनाउँदै रहेछ यहाँ चाहिँ। ए फेरि एउटा अफिस रहेछ नि त होइन, रारा राष्ट्रिय निकुञ्ज कार्यालय भइहाल्यो नि। हावा, ओ माई गड, कस्तो चिसो हावाको। अब हामी यहीँबाट हिँड्दै जाने न साइड साइड भने हावा हो। यसलाई भन्छ रारा लेक। सो फाइनली वी आर हियर। सो गाइज, दिस इज रारा लेक होइन, स्टार्टिङ भयो अब यहाँदेखि चाहिँ रारा लेक, एन्ड दिस इज सो ब्युटिफुल प्लेस। अब चाहिँ हामी एकछिन भिडियोहरू खिच्छौँ, फोटो खिच्छौँ, अनि त्यसपछि हामी हाम्रो डेस्टिनेसनतिर जानेछौँ। एकदमै अमेजिङ छ होइन, हामी चाहिँ अब फोटोसोटो खिच्छौँ, रमाइलो गर्छौँ,
अब पानी चिसो पानी र चिसो हावा फिल गरेर तपाईँहरू पनि हामीसँगै हेर्दै गर्नु है। यो ठाउँलाई चाहिँ के भन्छ? राधा लेक। राधा नै हो, स्टार्टिङ यही हो। हजुर, हामी बस्ने जुन पनि छ होइन, काठको ब्याम्बोवाला उसहरू छ। अब यहाँ चाहिँ कति टाइम लाग्छ? दुई घन्टा। दुई घन्टा चाहिँ स्टार्टिङ फेजको राधा लेक स्टार्ट भयो होइन। यहाँ चाहिँ फोटो खिच्ने स्पट पनि छ, लाइक त्यहाँ देख्नु भयो होइन, दाईहरू फोटो खिच्दै हुनुहुन्छ। अनि अब हामी एकछिन यहाँ फोटो खिचेर एकछिन वाटर थेरापी लिएर एकदम आनन्द लिएर फेरि हामी हाम्रो डेस्टिनेसनमा जानेछौँ। आज हामी साँझ रारामा पुगेर बस्छौँ अनि भोलि हामी मुर्मा भिलेज जान्छौँ। अनि भोलि मुर्मा भिलेज गएर त्यहाँ एक्सप्लोर गरेर अनि पर्सि हामी कहाँ जान्छ आई डोन्ट नो, त्यहाँ गइसकेपछि चाहिँ थाहा हुनेछ। तर अहिले चाहिँ हामी पानीमा रमाउँदैछौँ गाई चाहिँ। हिँड्नु त खुट्टा कस्तो सेतो देखिएछ, ओ माय गॉड, यस्तो कालो खुट्टा सेतो देख्दो रहेछ राराको पानीले। हेर्नुहोस् हेर्नुहोस् यहाँ यी सो एक राउन्ड सर हेर्नु है रारा, क्या दामी छ। हाम्रो भाइले मलाई क्यामरामा हेल्प गर्दैछ होइन, भाइले खतरा भिडियो खिचिदिँदैछ। अनि मेरो ब्यागमा चाहिँ रारा रेक छ, अनि यता चाहिँ फोटो खिच्ने स्पट पनि छ। राम्रोसँग हेर्नु रारा रेक। गाइज फाइनल्ली वी आर हियर रारा लेक। अनि यो चाहिँ रारा ताल, अनि यताको चेकपोस्ट सकियो, लास्ट चेकपोस्ट यो भयो होइन। यहाँदेखि चाहिँ हामी अब हेरिटेज रिसोर्ट जाँदैछौँ। यो चाहिँ ब्युटिफुल रारा लेक हेर्नु है, मजाले खतरा दामी छ, निलो पानी अनि त्यसपछि माथिको डाँडा एकदमै राम्रो छ। अनि बट यहाँभित्र चाहिँ त्यहाँदेखि भित्र चाहिँ फोटो खिच्न नपाउँदो रहेछ, सो हामी यतापट्टि आएर भिडियो बनाएको हो। हेर्ने त्यहाँ अगाडि बसेर फोटो खिच्न दिन सकेन, इफ दियो भने पछि हामी अन्त्या खिच्छौँ। त्यहाँ चाहिँ विश्राम कक्ष छ, एउटा समर विश्राम अनि एउटा देवी भनेर विश्राम कक्ष रहेछ। सो गाइज, दिस इज ब्युटिफुल प्लेस रारा लेक। सो वी आर हियर, वेलकम भिलेज हेरिटेज रिसोर्ट हुतुरारा मुगु। सो हामी चाहिँ अहिले राधा आइपुग्यो फाइनल्ली। बिहान 8 बजे हिँडेको थियो, अहिले कति बजे? 4 बजे। बिहान 8 बजे काठमाडौँबाट हिँडेर 4 बजे हामी राधा लेक आइपुग्यो। ओके, अब फलो गर्नु यतातिर। के हो तिम्रो नाम कान्छ? विश्वदेव। के खेलिर? फुटबल हो। कति क्लासमा पढ्छौ कान्छ? वान। ओके, हाम्रो राराको फुच्चेल ल बल खेल्दैछन्। खेल त हेरौँ एकछिन ल। ल खेलौ त बल। वाउ वाउ वाउ, हाइट आगो तापेर 20 लिटर पानी खाँदैछु होइन। अब यहाँ भाइले चाउचो बनाउनु, चाउचो बन्न लिएर आउनु भएको छ। हामी चाहिँ अहिले रारा आइपुग्यो अनि रारा आएर मलाई एकदम चिसो लागेर म चाहिँ आगो ताप्दैछु। बिहानदेखि केही खाएको थिएन, सो ज्याकपट बिस्कुट पानी खान्छु म चाहिँ यहाँ। अहिलेसम्म चाहिँ क्यामराले खिचिरहेको छ, बट यसपछि खिच्न पाउँछु कि पाउँदैन थाहा छैन होइन। सो म चाहिँ लास्ट पनि हुनसक्छ, भोलि लाइट भएन भने नो चार्ज, सो मोबाइलदेखि भिडियो हुन्छ। हामी चाहिँ रारा आइपुग्यो अहिले होइन, अनि त्यसपछि तपाईँले राराको भ्यू पनि अघि देखिहाल्नुभयो, खतरा दामी छ होइन। अनि अब चाहिँ आज हामी यहाँ बस्छौँ, आज बसेर भोलि हामी मुर्मा भिलेज मुर्मा टप हेर्न जान्छौँ। त्यसपछि कहाँ जान्छ, पर्सि चाहिँ कहाँ जान्छ आई डोन्ट नो, मेबी जुम्लासम्म जाने प्लान छ हाम्रो, के हुन्छ त्यो चाहिँ थाहा भएन। सो गाइज, अब इभिनिङमा रमाइलो गरिदिन्छ होला, इभिनिङमा रमाइलो गरेको भिडियो पनि तपाईँहरूलाई देखाउने नै छु। अनि त्यसपछि भोलि मर्निङमा मर्निङ भ्यू पनि तपाईँहरूलाई देखाउँदैछु। ओके, अहिलेको लागि चाहिँ अब हामी चाउचो पकाएर खान्छौँ, तपाईँहरू चाहिँ एकछिन तपाईँहरू पनि पकाएर खाँदै गर्नु है त। अहिले चाहिँ हामी जाँदैछौँ माथि मुर्मा भिलेज होइन। सो मुर्मा भिलेज जाने वे चाहिँ दिस वे। हामी त्यहाँ
रिसोर्टदेखि डाम्फे रिसोर्टदेखि आउने राइट अनि स्ट्रेट आइसकेपछि हामी यहाँदेखि पनि राइटको वे यो वे छ एन्ड सो फ्रम हियर वी आर गोइङ टु मुर्मा भिलेज. हामी यताबाट मुर्मा भिलेज जाँदैछौँ. बाटो एकदम राम्रो छ. सो क्लिप चाहिँ अलिकति सेक्की हुनसक्छ बिकज अफ म हिँड्दै भिडियो बनाइरहेको छु. र यता हाम्रो साइडमा छ लेफ्ट साइड अफ मी रारा लेक. अहिले चाहिँ सनराइज टाइम भएको छ. सो सो ब्युटिफुल प्लेस. मर्निङको भ्यू एकदमै राम्रो छ. तर मुर्मा भिलेज गइसकेपछि त्यहाँबाट देखिने रारा लेक डिफ्रेन्ट हुनेवाला छ. सो गाइज अब चाहिँ हामी मुर्मा भिलेज जाँदैछौँ. हस् त्योभन्दा अगाडि यहाँ बाटोमा एउटा मन्दिर पर्छ, छाप्रु महादेव मन्दिर. हामी त्यहाँ पनि दर्शन गर्नेछौँ. त्यसपछि चाहिँ हामी स्ट्रिट लाग्नेछौँ माथि मुर्मा भिलेज. यो बाटो चाहिँ हामी माथि अब छाप्रु महादेव मन्दिर जाँदैछौँ. अनि यही बाटो हामी मुर्मा भिलेज जाँदैछौँ. बाटो कस्तो राम्रो बनाएको रहेछ. सो फाइनल्ली वी आर हियर छाप्रु महादेव मन्दिर. हा स्यासा भएछ किनकि बाटो उकालो थियो. अनि हाम्रो भाइ, हाम्रो गाइड भाइ अनि दाइ चाहिँ अगाडि हुनुहुन्छ, म चाहिँ भिडियो खिच्नलाई पछाडि. सो द्याट वान इज अ छाप्रु महादेव मन्दिर. यहाँको लोकल मान्छेहरूले चाहिँ यो मन्दिरलाई एकदम धेरै मान्नु हुँदो रहेछ. यो तलको चाहिँ रारा लेककै गाइज. यो सर र रारा लेक सनराइज टाइम छ. सो एकदमै गोल्डन देख्नुभयो होला. वी आर गोइङ मन्दिर होइन, मन्दिरभित्र जान्छौँ एन्ड त्यहाँ दर्शन गरेपछि हामी एकछिन भ्यू हेरेर हामी फेरि जाँदैछौँ मुर्मा भिलेज. छाप्रु महादेव मन्दिर रारा लेकमा होइन, मुगुको रारामा. सो यो चाहिँ छाप्रु महादेव मन्दिर होइन, यहाँ चाहिँ एकदमै राम्रो, एकदम धेरै मान्नु हुँदो रहेछ यहाँको मान्छेहरूले. यहाँ एकचोटि प्रेम गीतको सुटिङमा होइन भाइ, प्रेम गीत मुभीको सुटिङमा हाम्रो नायिकाजीले यहाँ केही मिस्टेक गर्नुभएको थियो अरे होइन. सो उहाँले त्यो मिस्टेक गरेको भएर उहाँलाई चाहिँ पर इयर आइराख्नुहुन्छ होइन, प्रत्येक वर्ष प्रत्येक वर्ष के लिएर आउनुहुन्छ, घन्टाहरू, त्यो घन्टा भनेको घन्टी होइन, घन्टीहरू लिएर पूजा गर्न आउनुहुन्छ अरे. भनेपछि हामीले भगवान्प्रति आस्था राख्नुपर्छ होइन. सो यहाँ आएर त्यो तपाईँ अब पिरियड भएको टाइममा मन्दिरमा पस्नु हुँदो रहेन रहेछ. सो आएको बेलामा एकदम केयर गर्नुहोला, नभए तपाईँको जिउमा चाहिँ केही नराम्रो कुराहरू हुन्छ अरे. सो कसलाई के हुन्छ त गर्नुहोस् होइन, भगवान् जानुहुन्छ. तर आएको बेला आउँदै हुनुहुन्छ र आएको भएको बेलामा पिरियड भएको टाइममा चाहिँ लेडिजहरू मन्दिरमा जुठो परेको बेला नजानु अरे, त्यो केही पनि हुँदैन भनेर जानु हुँदैन भन्ने आस्था रहेछ यहाँको. जुन कुरा चाहिँ प्रेम गीतको नायिकालाई पनि थाहा छ भनेर हिजो हामी तल बस्दा भन्नुभएको थियो. इभन भाइले पनि भन्नुभएको छ, जसले मेरो क्यामरा समाइदिँदै हुनुहुन्छ होइन, हाम्रो उसको नाम चाहिँ सन्तोष होइन, सन्तोष भाइले पनि त्यही भन्दै हुनुहुन्छ. सो मन्दिर एकदमै राम्रो छ. सानो डाँडामा काठ र ढुङ्गाले बनेको मन्दिर अनि शिवजीको मूर्ति छ यहाँभित्र. अनि त्यसपछि यता रहेको छ एउटा बसेर भ्यू पोइन्ट हेर्ने ठाउँ छ, यहाँनिर भ्यू हेर्ने ठाउँ छ अनि घन्टी छ. त्यसपछि तल रारा लेक छ होइन गाइज. सो एकदमै राम्रो छ रारा. मैले जुन सोचेर आएको थिएँ त्योभन्दा पनि खतरा राम्रो रहेछ होइन. सनराइजको भ्यू हेऱ्यो हामी यहाँ आएर. देन अब चाहिँ हामी जाँदैछौँ माथि मुर्मा भिलेज होइन, मुर्मा गाउँ जाँदैछौँ. हामीले त्यो मुभीहरूमा पनि म्याक्सिमम् देखिरहेको थियो, बट अहिले चाहिँ हामी आफै एक्सप्लोर गर्दैछौँ. गाउँ कस्तो लाग्छ तपाईँहरूलाई अभियसली देखाउने नै छ भिडियोमा होइन. सो अहिलेको लागि चाहिँ रमाइलो गरौँ गाइज. गाइज अब चाहिँ हामी नियर बाई मुर्मा भिलेज होइन, माथिको टावरनिर पुग्न लाग्यो. एकछिन चाहिँ हामी यहाँ बसेर एकदम फोटोहरू भिडियोहरू बनायो. पछाडि चाहिँ एकदम राम्रो माउन्टेन पनि देख्दो रहेछ, तर त्यसको नाम चाहिँ थाहा भएन के हो भनेर. बट एकदम फोटो खिच्नलाई. अनि यो उकालो चढेपछि एकछिन विश्राम गर्ने ठाउँ जस्तो रहेछ. सो अब चाहिँ हामी हाफ एन आवरमा माथि टावर मुर्मा भ्यू पोइन्ट पुग्छ होला. एन्ड देन त्यसपछि त्यहाँ एकछिन रमाइलो गरेर
हामी मुर्मा भिलेजतिर झर्छौँ, फेरि तल झर्नु पर्छ अरे गाउँमा जानुलाई। ओके, अब नजिक नजिक मुर्मा भिलेजको पुगिसकेपछि हामी त्यहाँको भ्यू तपाईँलाई देखाउँछौँ, अनि त्यहाँको लोकल मान्छेहरू के लगाउनुहुन्छ, कसरी बस्नुहुन्छ, के खानुहुन्छ त्यो पनि हेर्छौँ हामीले है। ओके गाइज, अब चाहिँ हामी उयोमाथि जुन सानो घर जस्तो देखेको छ त्यो चाहिँ मुर्मा भ्यू पोइन्ट। अब चाहिँ हामी मुर्मा भ्यू पोइन्ट जाँदैछौँ टपमा, होइन मुर्मा भ्यू टप भ्यू पोइन्ट जे भने नि हुन्छ होइन। सो त्यहाँ यहाँबाट चाहिँ यता रारा देखिन्छ, यो फ्रन्टको तलको लेक उस चाहिँ ताल चाहिँ रारा ताल भइहाल्यो होइन, अनि माथि आकाश अनि पुरै त्यो हुस्चु लागेको छ। सो तल चाहिँ रारा ताल। अब चाहिँ हामी माथि जान्छौँ, ल अब माथिसम्म चाहिँ सँगै जाऊँ है, उकालो सँगै चढौँ यसरी। कति थाकेछ भनेर नसोध्नु। फाइनली गाइज वी आर हियर मुर्मा भ्यू टप, देख्नुभयो, आउनु अझै एकछिन हिँड्नुपर्छ। अनि यो चाहिँ तल देखिराख्नु भएको छ है, यो तलको पुरै बेस चाहिँ रारा ताल होइन, रारा ताल एकदम दामी छ, मेरो फेस चाहिँ कालो आयो होला होइन, तर क्या आनन्द आयो, फेस कालो आए पनि पछाडिको भ्यू चाहिँ उज्यालै आएको छ होला गाइज। सो यहाँदेखि भ्यू हेर्नुहोस्, ल म तपाईँलाई भ्यू देखाउँछु अनि मेरो भाइलाई पनि देखाउँछु यता। ल अहिलेसम्म भिडियो खिच्ने चाहिँ हाम्रो सन्तोष भाइ, सन्तोष भाइले नेपालको झन्डा पनि लिएर आएको छ उ यसरी, वी ह्याभ नेपाल फ्ल्याग अल्सो। सो यो चाहिँ ब्याकको भ्यू भइहाल्यो, यहाँदेखि ब्याकको भ्यू सरेर हेर्नु यसरी, अनि पछाडि हिमाल देखिराखेको छ, हिमालको नाम चाहिँ थाहा भएन, थाहा छ तिमीलाई, लाइन थाहा छैन रे होइन, हेर्के लोकल भएर पनि। अनि दिस इज भ्यू फ्रम, यो चाहिँ तलको रारा ताल चाहिँ खतरा देखिन्छ, निलो देखिन्छ होला डेको टाइम भएको भए। क्याबेज अनि आलुको तरकारी सकियो, आजको लागि कोटा यही हो। अब चाहिँ एकछिन फोटोसुट गर्ने, एकदम रमाइलो भयो होइन भाइ, मजा आयो, खाना खाएर मजा आयो दाई, दाई खाँदै हुनुहुन्छ दा, रोटी चाहिँ अलिक चाम्रो चाम्रो थियो त्यही भएर। अनि यो चाहिँ रारा ताल, अनि यहाँदेखि तल मुर्मा भिलेज चाहिँ यहाँदेखि तलको भयो, जुन यो तल देखेको छ फाँटमा मुर्मा भिलेज, अनि हाम्रो यता दाई र दिदीहरू घुँडाले चौचुहाको देख्नु भएको छ तपाईँहरूले, दाईले खुवाउँदै हुनुहुन्छ, जे पनि के यसको नाम अनि निखिल, निखिल ओहो हाम्रो निखिल दाई पो हो, कस्तो निखिल हेरेको जस्तो नाम लाग्यो है, ओ हाम्रो निखिल दाई, निखिल दाल जे पनि खानुहुन्छ पायो भने ल रोटी चौचौ चौचौ होइन है, सबै हो बिस्कुटहरू सबै बानी लगाएर त होला नि, सानैदेखि बानी भएर त होला, नखाने चिज केही छैन त्यही त। ओके अब चाहिँ हामी त्यो माथिको डाँडामा जान्छौँ होइन, त्यहाँबाट फोटोहरू खिच्ने, अनि त्यसपछि हामी फेरि तल भ्यू पोइन्टमा जाने, दाईहरू पनि हामी सँगै, हाम्रो एउटै टिम हो काठमाडौँदेखि यति एयरलाइन्सको प्याकेजमा चाहिँ उहाँहरू पनि हामीसँगै आउनुभएको हो, हाम्रो टिममा चाहिँ 12 थियो, 12 मध्येको 4 यहाँ हुनुहुन्छ, दाई र म 2 6 अनि 6 3 अङ्कल 1 दिदी गरेर उहाँहरू चाहिँ हिँड्दै अझै आइपुग्नु भएको छैन। सो यहाँसम्म आइपुग्नको लागि चाहिँ 4 हिँड्नुपर्ने रहेछ, तलदेखि रारा तालदेखि चाहिँ
चार घन्टा हिँडिसकेपछि हामी यो भ्यू पोइन्ट आइपुग्छ। भ्यू पोइन्टमा आइसकेपछिको भ्यू इट्स अमेजिङ होइन। यतापट्टि हिमालय हिमाल देख्छ एन्ड तलपट्टि पुरै त्यो कर्णाली नदी अनि त्यसपछि त्यो एउटा भिलेज देख्दो रहेछ एन्ड देन राइट साइड हेर्नुभयो भने पुरै ग्रिनेरी पुरै फरेस्ट देख्नुहुन्छ होइन। मेरो ब्याकमा यता हेर्नुभयो भने सो ब्याक अफ मी चाहिँ रारा लेक एकदमै वन्डरफुलवाला रारा लेक देख्न सक्नुहुनेछ। सो गाइज एकचोटि आउनु होला होइन रारा लेकलाई एक्सप्लोर गरिदिनुहोस् किनकि अलरेडी सबैजना आइ पनि सक्नु भएको छ बट यो लकडाउन पछिको चाहिँ फर्स्ट अर थर्ड भिजिटर किनकि हामीभन्दा अगाडि पनि दुइटा ग्रुप आउनु भएको थियो अरे। सो सबैजना आउनु होला नेपाललाई एक्सप्लोर गर्नु। त्यसमाथि पनि रारा भन्ने बित्तिकै एकदमै ढुकढुक हुने टाइपको प्लेस भइहाल्यो। सो स्नो टाइममा पनि एकदमै रमाइलो हुन्छ यहाँ हिउँ परेपछि त अभियसली अझै हिउँ पर्न मनपर्ने मान्छेहरूको लागि हिउँ पर्ने सिजन भनेको अबको वान मन्थ पछि भनेको मङ्सिर महिना मङ्सिर पुसमा चाहिँ स्नोइ हुन्छ एकदमै सेत्तै देख्न सक्नुहुन्छ तालसँगै ग्रिनेरीसँगै हिमालसँगै स्नो भने चाहिँ इट्स अमेजिङ होइन। सो तपाईँहरू आउनु होला एक्सप्लोर गर्नुहोला आफ्नो टाइम एकदम इन्जोएबल बनाउनुहोस्। साँझमा पनि छुट्टै रमाइलो हुन्छ बिहानमा छुट्टै सनराइज हेर्न एकदम रमाइलो हुँदो रहेछ लेकसँगै। सो गाइज अब चाहिँ हामी यहाँदेखि तल मुरमा भिलेज जाँदैछौँ एकछिनमा एकछिन हामी फोटोसुटो खिच्छौँ खाजा पनि खाइहाल्यौँ म ड्रेस चेन्ज गरेर फोटोसुटको लागि मात्रै होइन केही पनि सुटिङ छैन यहाँ चाहिँ होइन। सो फोटोसुटको लागि मैले ड्रेस चेन्ज गरेँ हो भित्रै छ कपडा होइन ज्याकेटहरू तल छ। सो अब चाहिँ हामी मुरमा भिलेजमा भेट्छौँ एन्ड देन त्यसपछि हामी भयो भने चाहिँ हामी जुम्ला जान्छ भोलि बट नट स्योर होइन के हुन्छ। जुम्ला गयो भने पनि इन्क्लुड द भिडियो होइन म भिडियो इन्क्लुड गरिहाल्छु। सो तबसम्मको लागि चाहिँ बाई बाई मुरमा भिलेजमा भेटौँला। यहाँदेखि चाहिँ हामी यताबाट कोही भाइ यहाँ छन् अनि हामी यता माथिबाट चाहिँ मुरमा टपबाट चाहिँ हामी यता आयो अब हामी जाँदैछौँ मुरमा भिलेज यताबाट राइट यसरी आऊ तिमी पनि भाइ। हामी चाहिँ अहिले मुरमा भिलेजमा छौँ होइन। हाम्रो फुच्चीले मलाई पिङ खेल्न बोलायो घरको छतमा है के भन्छ यसलाई के भन्छ यो ठाउँ यस्तोलाई छत घरै होइन यहाँ सुत्छौ तिमी तल सुत्ने हो ल ओके हामी पिङ खेल्दैछौँ गाइज यस्तो पिङ खेल्नुपर्छ घरको धुरीमा वाउ ल आऊ तिमी खेला त कान्छी यहाँ चाहिँ हाम्रो ह्यान्डसम भाइ छ सानो क्युट क्युट यहाँ चाहिँ कान्छी चाहिँ पिङ खेल्दैछ हाम्रो के अरे तिम्रो यो ठाउँको नाम के हो मुरमा होइन मुरमाको कान्छीसँग यहाँ सुस्मिता रावलसँग गफ हान्दैछु कति क्लासमा पढ्छौ दुईमा टु क्लास हो अनि तिम्रो नाम के हो उता उता देखाउँछ त ओके अब चाहिँ हामी पिङ पनि खेल्यौँ नानीले बोलायो भने चाहिँ नानीको घरको माथि घाँस राख्ने ठाउँ रहेछ। सो एकछिन गर्मी पनि भयो थियो आउँदाखेरि एकदम रमाइलो भयो ओके म नानीहरूलाई चक्लेट चाहिँ दिन पाएन होइन किनकि मैले चक्लेट लिएर आएन पैसा चाहिँ दिन्छु चक्लेट खानालाई मैले चक्लेट बोकेर आएन। सो न बच्चाहरूलाई धेरै पैसा दिन हुँदैन होइन 20-20 रुपियाँ दिन्छु ल चक्लेट खाऊ ल हस् ल चक्लेट पनि खाऊ ल घरमा को को हुनुहुन्छ हेरे देन लौटने मन के साई देन नाके हेरे देन लौटने मन के साई देन नाके। मुरमा भिलेजको रहेको छ सो एकनासको बस्ती कस्तो मजाको देख्नुभयो यहाँ माथिबाट हामी चाहिँ मुरमा भिलेजको ठ्याक्कै टपमा छ माथिपट्टि माथिबाट हामी यो क्लिप लिँदैछ र अब चाहिँ हामी यो भिलेजतिर जाँदैछौँ। सो यो चाहिँ मुरमा भिलेज होइन मुगुको मुरमा गाउँ चाहिँ यही हो एकदमै राम्रो छ देख्नुभयो खतरा दामी छ होइन। अहिले चाहिँ सबै खेतीहरू उठाइसक्ने बेला भएको रहेछ छतभरि घरको माथि पुरै तोरीहरू होइन भाइ यो तोरी पुरै घरको छतमाथि तोरी सुकाएर निकाल्दै हुनुहुन्छ। सो मुरमा भिलेज पनि एकदमै राम्रो रहेछ जब रारादेखि माथि पुग्यौँ हामी रारादेखि माथि मुरमा भ्यू पोइन्ट गएर अहिले चाहिँ हामी मुरमा भिलेज गाउँ आइपुगेको छ एकदमै राम्रो छ गाइज। अब चाहिँ हामी अब एकछिन यहाँ बस्छौँ एकछिन बसेर चाहिँ हामी फेरि फर्केर रारा लेक नै जान्छौँ रारा ताल जान्छौँ अनि त्यसपछि हाम्रो आजको डेस्टिनेसन कहाँ हुन्छ भने चाहिँ तालचा हुन्छ होला मेबी भाइको घरमा जान्छ होला हामीहरू मेबी डोन्ट थिङ्क होइन तर स्योर थाहा छैन कि हामी उता जान्छौँ भनेर तर कहाँ जान्छौँ आई डोन्ट नो
बट अब चाहिँ हामी यहाँदेखि मुर्मा भिलेज अलिअलि घुमेर हामी रिटर्न रारा लेक जान्छौँ है गाइज. ओके फलो मी गाइज. फुटा खिच्ने हो दे फुटा खिच्ने कान्छ यस्तो देखिन्छ यस्तो ऊ अगाडि देख्नुभयो तपाईँको नाति हो. मेरो नाति हो पर हन्डु छ त है. ल ल आऊ तिमीहरूमा यहाँ बोल. ल यहाँको चाहिँ कुच्चे बाबु होइन मुर्माको. ओके अब चाहिँ हामी मुर्मा भिलेज पनि घुम्यौँ एकदम रमाइलो लाग्यो. यहाँ चाहिँ आमाले गाउँ कुटेको पनि देख्यो अनि त्यसपछि बुवाले त्यहाँ स्वेटर उनेको पनि देख्यौँ अनि यो चाहिँ पछाडिको चाहिँ गाउँ रहेको छ होइन एकदमै राम्रो. मुर्मा भिलेज एकदमै राम्रो छ. यति बेला चाहिँ सबै खेतीहरू निकालिसक्नु भएछ होइन आमा. ओखरहरू छैन ओखर छ ओखर दिनुहुन्न ओखर हामीलाई देपो ओखर एउटा होइन दुई तिनवटा दिनु न दानी दुई तिन दाना. अनि त्यसपछि अब हामी यताबाट जान्छौँ हामी फर्केर रारा लेक जाँदैछौँ. अब चाहिँ हामी मुर्मा भिलेज घुमेर सक्यो एकदमै राम्रो. एकचोटि घुम्न आउनु होला मुर्मा भिलेजमा है. ओके बाई बाई भन बाई बाई भन बाई बाई. सो हेलो एन्ड गुड मर्निङ गाइज. आज चाहिँ हाम्रो लास्ट डे अनि रारा ताल होइन. सो जस्ट नाउ सनराइज भएको छ एन्ड आज हामी फर्केर काठमाडौँ जाँदैछौँ. सो यहाँदेखि देखिने भ्यू अनि हामी बसेको डाँफे लज चाहिँ त्यही नै हो होइन. त्यहाँ बसेर हामी टु डेज यहाँ बस्यो अनि यहाँ बसेर हामी माथि मुर्मा भिलेज घुम्यो. त्यसपछि तिन चारवटा गाउँ घुम्दा घुम्दै फेरि हामी रिटर्न यहीँ आएर अनि आज चाहिँ हामी फर्किँदैछौँ. सो यहाँदेखि देखिने भ्यू चाहिँ हाम्रो डाँफे होटल एन्ड लजको रहेको छ अनि यतापट्टि बन्दै पनि छ. यिनीहरू अहिले चाहिँ कन्स्ट्रक्सनमा छ. सो अझै राम्रो हुन्छ होला सिजनमा. यो सिजनको चाहिँ फर्स्ट हामी नै भएको भएर त्यति धेरै राम्रो त केही पनि भएन बट यो लकडाउनको टाइममा इट्स गुड होइन राम्रो थियो. सो गाइज हेलो एन्ड नमस्ते. आज चाहिँ हाम्रो रारा लेकको अन्तिम डे होइन. अब चाहिँ हामी फर्किँदैछौँ रिटर्न तालचा एन्ड तालचादेखि काठमाडौँ जान्छौँ हामी चाहिँ. सो यहाँको तिन दिनको ट्रिप एकदमै रमाइलो रह्यो. यति एयरलाइन्सले गरेको प्याकेजमा चाहिँ हामी यहाँ आइपुगेको थियो. सो कस्ट पनि एकदमै मिनिमाइज थियो एकदमै कम प्राइजमा चाहिँ हामी यहाँ आइपुगेको बट पर्सनल्ली आउँदा पनि मिनिमम 30 to 40,000 चाहिँ लाग्छ नै. तर हामी चाहिँ 25,000 प्याकेजमा चाहिँ आएको थियो यति जुन चाहिँ लकडाउनको सेसन पछि यति एयरलाइन्सले गरेको थियो. त्यसमा इन्क्लुड फुड अल थियो अनि त्यस एकजना गाइड अनि घुमाउनको लागि अनि हामीलाई तालचासम्म ड्रप गर्ने चाहिँ उहाँहरूकै रेस्पोन्सिबिलिटी हुन्छ. सो हामीले चाहिँ एकदमै इन्जोय गर्यो साँझमा क्याम्प फायर अनि डेमा चाहिँ हामी उता मुर्मा भिलेज हाइक गरेर घुमेर आयो अनि त्यसपछि नाइटमा फेरि रमाइलो भयो. भनेपछि ओभरअल प्याकेज चाहिँ एकदमै रिजनेबल एकदमै राम्रो थियो. सो यो चाहिँ लज रहेको छ हामी बसेको चाहिँ यो डाफे लज हो. तर हाम्रो लागि चाहिँ पर्सनली चाहिँ हेरिटेज लज थियो. हेरिटेज चाहिँ आगो लागि भएर बन्द रहेछ. द्याट्स वाइ हामी चाहिँ यहाँ थियो. हामीलाई हेल्प गर्ने कैलाश भाइ अनि सन्तोष भाइ दुवैजनालाई एकदमै धेरै धेरै धन्यवाद होइन. नेक्स्ट टाइमको यहाँ आउँदाखेरिमा पनि मैले उनीहरूलाई रेकमेन्ड गर्छु बिकज अफ उनीहरूले नै हामीलाई सबै कुरा देखाएको थियो नि त यहाँको बारेमा इन्फर्मेसन हाइक एन्ड खा फुडहरूमा लजिङ फुडिङमा सबैमा उसैले हेल्प गरेको थियो. सो कैलाश भाइ र सन्तोष भाइलाई एकदमै धेरै थ्याङ्क यू. अनि हाम्रो टिममा चाहिँ 12 हुनुहुन्थ्यो सबैजना उता हुनुहुन्छ. अब चाहिँ हामी यहाँदेखि निस्केर तालचा गएर तालचादेखि काठमाडौँ जान्छौँ. ओके गाइज बाई बाई. नेक्स्ट भिडियोमा फेरि भेटौँला. बाई बाई. यो चाहिँ रारा लेक होइन. अहिले चाहिँ हामी फर्किँदैछौँ के तर फर्किँदाखेरिको भ्यू पनि यस्तो दामी देखेँ कि मैले क्याप्चर गर्न छुट्याउनै मन लागेन. साह्रै नै म तपाईँहरूलाई कटेर अगाडि जान्छु. फोटोहरू बाहेक अन्य अरू केही नलिनुहोस्. पद चिन्हहरू बाहेक केही नछोड्नुहोस्. यो चाहिँ मेरो हो हाकु. तर मेरो नाम चाहिँ उता रारा तालतिर देखिन्न. म चाहिँ जङ्गलमा घुम्ने भएर मेरो चाहिँ यता जङ्गलमा देखिन्छ. कतिको दिन्छ? 50 कति पर्छ यतिलाई? ल त्यसो 20 रुपियाँको चक्लेट खाऊ है त. ल तिमी 20 खाऊ है त. हामीलाई ओखर खान दियो होइन. यहाँ भाइले यहाँ फ्रीमा दिएको ओखर यहाँको तालचाको होइन.